अब म हाम्रो फिफ्थ टिमलाई इन्भाइट गर्न चाहन्छु। सो हाम्रो फिफ्थ टिम रहेको छ टिम फाउन्डेसन। कृपया टाइमर स्टार्ट गर्नु होला। Good morning everyone, our respected teachers as my dear lovely friends. First of all, I want to thank those teachers and group members who provide me such a golden chance to express my opinion. It's me Sisam Yadav, I read in class 10 and I am presenting from Team Foundation. Our group members' name is Abhishek Shah, Noma Aftab, Rahul Chaurasia and Salman Ansari. We are very happy to participate on this program. We are going to describe about foundation in building. So, PowerPoint presentation. First of all, what is civil engineering? The professional engineering discipline that deals with the design, construction, maintenance of any structure work is known as civil engineering. It's include different type of structure like as dam, bridge, road, foundation, etc. As according to the definition of civil engineering, foundation as an important structure. So today we are going to describe about this important structure. So PPT project. Now definition of foundation. Foundation is the lowest part of the structure which transfer load into the supporting soil. फाउन्डेसन भनेको जब हो। कुनै पनि घर निर्माण गर्नुभन्दा पहिला सुरुमा हामीले जब तयार गर्छौँ र यो चाहिँ डाइरेक्ट कन्ट्याक्ट विथ ग्राउन्ड अब सबैभन्दा तल हुन्छ। अभियसली अब डाइरेक्ट ग्राउन्डसँग कन्ट्याक्ट भइहाल्यो। त्यस पछाडि फाउन्डेसन डिटरमाइन लाइफ बिल्डिङको लाइफलाई डिटरमाइन गर्छ फाउन्डेसनले। Hello, good morning everyone, and thanks to my previous speaker and my group member who gave me a golden chance to express my opinion in front of you and on the related topic of foundation. I am going to describe about the purpose of foundation, requirement and its importance. Now, purpose of foundation. Purpose of foundation in building our term is like this: to distribute the weight of structure over a large area. भनेको फाउन्डेसन यस्तो हुन्छ कि त्यो बिल्डिङको जति पनि लोड छ त्यो सबैलाई लार्ज एरियामा ग्राउन्डको लार्ज एरियामा डिस्ट्रिब्युट गर्छ टु प्रोभाइड अ लेभल सर्फेस फर कन्स्ट्रक्सन। फाउन्डेसन यस्तो हुन्छ कि त्यसले त्यो पनि लेभल हुन्छ र त्यो माथि बनेको स्ट्रक्चरलाई पनि एक लेभलमा राख्छ भने टु एङ्कर द स्ट्रक्चर बाइ इन्क्रिजिङ इट स्टेबिलिटी भनेको त्यो एङ्कर द स्ट्रक्चर बाइ इन्क्रिजिङ इट स्टेबिलिटी भनेको त्यो बिल्डिङलाई यसरी स्टेबल राख्छ, यसरी होल्ड गरेर राख्छ, यसरी टाइटली होल्ड गरेर राख्छ कि त्यसले बिल्डिङलाई स्टेबिलिटी दिन्छ। टु इन्क्रिज द स्ट्रक्चर एगेन्स्ट नेचुरल फोर्सेस भनेको यसरी त्यसले बिल्डिङलाई होल्ड गर्छ कि बाहिरको जति पनि नेचुरल फोर्सेस हुन्छ त्यसले त्यसलाई बढी प्रभाव पार्दैन भने। नाउ रिक्वायरमेन्ट अफ फाउन्डेसन इज बिल्डिङ। फाउन्डेसन सुड बी इन सच वे द्याट इट क्यान ट्रान्सफर द लोड एक्टिभ अपन इट भनेको फाउन्डेसन यस्तो बनाउनु पर्छ कि त्यसले जति पनि माथिको लोड छ सबै ट्रान्सफर सोइलमा गर्नु पर्यो। टु एभोइड नेट इनइक्वल सेटलमेन्ट भनेको डिफरेन्शियल सेटलमेन्ट हुनु भएन, उता माथि उता तल बिल्डिङको कुनै पार्ट हुनु भएन रिक्वायरमेन्टका। एन्ड मेक द स्टोन बेस अफ बिल्डिङ एन्ड गिभ स्टेबिलिटी एन्ड ड्युरेबिलिटी टु द बिल्डिङ भनेको बिल्डिङको फाउन्डेसन यस्तो स्ट्रङ बेस हुनु पर्यो कि एकदम स्टेबल र बिल्डिङको लाइफ पनि डिटरमाइन गर्नु पर्यो। एन्ड प्रिभेन्ट फ्रम लेटर मुभमेन्ट भनेको आइडी बाइडी जति पनि छ त्यसको नेचुरल इफेक्टहरू त्योबाट त्यसलाई प्रिभेन्ट गर्नु पर्यो। नाउ इम्पोर्टेन्स अफ बिल्डिङ इन फाउन्डेसन। यसको सबभन्दा इम्पोर्टेन्स भनेको के हो भने कि फाउन्डेसनले जहिले पनि मेन काम के गर्छ भने जति पनि माथिको लोड आउँछ त्यो सबैलाई ग्राउन्डमा ट्रान्सफर गर्छ। एन्ड द गुड एन्ड स्ट्रङ फाउन्डेसन गिभ द स्टेबल वाइल नेचुरल फोर्स एक्ट भनेको जति राम्रो र स्ट्रङ बलियो फाउन्डेसन हुन्छ त्यति नै त्यसले बिल्डिङलाई बाहिरी इफेक्टबाट स्टेबल राख्छ। एन्ड इट्स गिभ्स स्विचेबल मोइस्चर टु प्रिभेन्ट फ्रम डिपेन्डिङ एन्ड स्ट्रक्चर। त्यसमा फाउन्डेसनको सोइलमा यति त्यो मेसर हुनु पर्यो किन त्यसले बिल्डिङलाई कोल्याप्स गरोस् न त्यसलाई क्रैक गरोस्। नाउ थ्याङ्क यू। आई वुड लाइक टु इन्भाइट माई नेक्स्ट मेम्बर टु express his opinion. Hello, good morning everyone. I would like to thank my previous speaker for giving me a chance to describe about the related topic. Types of foundation.
स्यालो फाउन्डेसन जस्तो फाउन्डेसन जस्तो स्यालो फाउन्डेसन जस्तो ब्रेथ इक्वल हुन्छ र त्यसको डेप्थ वेथ भन्दा कम हुन्छ र यसलाई ग्राउन्ड टु के लेभल भित्र मात्र कन्स्ट्रक्सन गर्न सकिन्छ र यो लोड बेरिङ क्यापेसिटी सोल भएको प्लेस मात्र कन्स्ट्रक्सन गर्न सकिन्छ। नाउ टाइप्स अफ फाउन्डेसन। स्ट्रिट फाउन्डेसन भनेको एउटा कलम मात्रले मात्र निर्माण गरिएको हुन्छ र यसले बिल्डिङको रिड्युस हुने मतलब बढी कलमहरू जोडिएर जुन भएर निर्माण गरेको हुन्छ र यसले माथिबाट आएको सम्पूर्ण सबै लोडहरूलाई कोलमहरूद्वारा सबै चारतिर ट्रान्सफर गर्ने काम गर्छ र यो लोड बेरिङ क्यापेसिटी सोइल नभएको ठाउँमा नै निर्माण गर्न सकिन्छ। स्टिल फाउन्डेसन अर्को वाल फुटिङ पनि गर्न सकिन्छ। स्टिल फाउन्डेसन सँगसँगै लोड बेरिङ वाल पनि कन्स्ट्रक्सन गरिन्छ र यसले लेभल सर्फेसलाई पुरा कन्टिन्युअस लेभलमा राख्छ। एन्ड र्याप फाउन्डेसन अर्को म्याट फाउन्डेसन पनि भनिन्छ र यसले र्याप फाउन्डेसन बिल्डिङ कन्स्ट्रक्सन हुने होल एरियामा र्याप फाउन्डेसनलाई कन्स्ट्रक्सन गरिन्छ र यसले त्यो बिल्डिङको सेटलमेन्ट मेल्ट हुने चान्सलाई यसले कम गर्छ। स्ट्याप फाउन्डेसन अर्को कन्टिलेभर फाउन्डेसन पनि भनिन्छ। यसमा दुई या दुईभन्दा बढी कोलमहरू बीमसँग कनेक्टेड हुन्छ र यसले माथिबाट आएको सम्पूर्ण लोड एउटा कोलमले थाम्न नसके एउटा कोलमले अर्को कोलमलाई शिफ्ट गर्छ। नाउ आई एम गोइङ टु इन्भाइट माई फ्रेन्ड सलमान टु कन्टिन्यू दिस प्रेजेन्टेसन। थ्याङ्क यू। First of all, good morning all of you. Thank you my previous speaker Rahul sir for giving me a chance for expressing my view on this related topic. Now I am going to telling about a topic about deep foundation. What is deep foundation? When depth is greater than its width, it is termed as deep foundation. जब गहराई चाहिँ चौडाई भन्दा बढी हुन्छ त्यसलाई नै हामी deep foundation भनिन्छ। यसको अलि युजेसहरु चाहिँ हामी नजर पायौं। Farther down from earth surface, यो earth surface को गहराईमा नि बनाइने गरिन्छ। Use where bearing capacity of soil is not good enough. जब soil को सहनशक्ति क्षमता चाहिँ राम्रो हुँदैन त्यहाँ चाहिँ यसलाई युज गरिने हुन्छ। Use in a water construction area, जहाँ चाहिँ वाटर को कन्स्ट्रक्सन कामहरु हुन्छ एरिया हुन्छ त्यहाँ नि हामीहरु यसलाई युज गरिने हुन्छ। अब हामीहरु बढ्दैछौं त्यसको टाइप अफ डीप फाउन्डेसन। डीप फाउन्डेसनमा दुईटा हुन्छ, पाइल फाउन्डेसन अनि क्याल्सियम फाउन्डेसन। फर्स्ट अफ अल हामी कुरा गरौँ पाइल फाउन्डेसनको बारेमा। पाइल फाउन्डेसन इज जनरली युज फर लार्ज स्ट्रक्चर। अब यसको युजहरु हामी हेरौँ। जनरली ड्राइभिङ इन्टु द ग्राउन्ड इन्स्टिट्युट। यसको यो चाहिँ त्यही बनिन्छ, यसको पाइल फाउन्डेसन त्यही बनिन्छ जहाँ यसको कन्स्ट्रक्सन एरिया हुन्छ। युज इन अ लार्ज एन्ड हेभी कन्स्ट्रक्सन एरिया। यो चाहिँ ठुलो अनि भारी भरकम कन्स्ट्रक्सन एरियामा प्रयोग हुन्छ। युज विथ लोअर बियरिङ क्यापेसिटी अर सेटिङ प्रब्लम। यो चाहिँ त्यहाँ युज हुन्छ जहाँ चाहिँ राम्रो सहनशक्ति क्षमताहरू राम्रो हुँदैन अनि सेटिङको प्रब्लम हुन्छ। अब हामी क्याल्सियम फाउन्डेसनको बारेमा पढ्दैछौँ। त्यसको क्याल्सियम फाउन्डेसन is a foundation which is used in a large depth area. अब हामीहरु यसको युजेसहरुमा बढौं। वाटर रिटेन स्ट्रक्चर, यो चाहिँ यसलाई यस्तो बनाइने गरिने हुन्छ जुन वाटर प्रुफ हो, यसमा पानीहरु पास फ्लो नहो यस्तो बनाइने गरिन्छ। युज एज अ ब्रिज पाइल, यसलाई ब्रिजको पिलर जस्तो नि युज गरिने हुन्छ। इट इज द स्प्रिङ फाइब्रिकेटेड होलो बक्स अर सिलिन्ड्रिकल फाउन्डेसन। यसलाई त्यहाँबाट लाउँदैन जहाँ कन्स्ट्रक्सन भइरहेको हुन्छ, यसलाई अघि ठाउँबाट ल्याएर त्यहाँ चाहिँ कन्स्ट्रक्ट गरिन्छ। युज इन वाटर बडी, यो चाहिँ वाटर बडी एरियामा नि युज हुन्छ जस्तो कि लेक, पाउन्ड, रिभर एक्सेट्रा। जस्तै कि इक्जाम्पलमा हामी बुर्ज खलिफा या फिर दुबईको एरियाहरुलाई त्यहाँ चाहिँ बिना क्याल्सियम फाउन्डेसनको केही हुन सक्दैन। थ्यांक यू। एन्ड नाउ आई एम इन्भाइटिङ माय फ्रेन्ड अभिषेक शाह। Hello everybody, good morning. First of all, I would like to thank dear Salman Ansari who invited me to describe some roll-up foundation in front of you. So I'm going to start roll-up topic. Roll-up foundation. No any building will be stable without foundation. हामीहरुलाई सबलाई थाहा छ कि बिल्डिङ होस् या कुनै पनि स्ट्रक्चर होस् बिना फाउन्डेसनको त्यो स्टेबल हुन सक्दैन। यदि हामीहरुले कुनै पनि स्ट्रक्चरको फाउन्डेसन यदि राम्रो बनायो भने, बेस राम्रो बनायो भने त्यो स्ट्रक्चर
त्यो स्ट्रक्चर लाइफसँग टिक्न सक्छ धेरै त्यसको लाइफ इन्क्रिज हुन्छ अनि त्यसले चाहिँ माथिबाट आएको जति पनि लोड हुन्छ नि त्यो राम्ररी सोइलमा ट्रान्सफर गर्छ। अनि यदि हामीहरूले बनाएको स्ट्रक्चरको फाउन्डेसन एकदम यदि बलियो छ भने बाहिर नेचुरल इफेक्टहरू लाइक हामीहरू भर्खर अर्थक्वेक आयो अनि त्यो फ्लुड आयो टर्नेडो आयो त्यस प्रकारको नेचुरल इफेक्ट आयो भने बिल्डिङको फाउन्डेसनमा अथवा बिल्डिङमा कुनै पनि इफेक्ट पार्दैन। त्यसैले हामीहरूले बनायो भने फाउन्डेसन एकदम बलियो बनाउनु पर्छ। यदि हामीहरू फाउन्डेसन बलियो बनाएन भने के हुन्छ त्यसका केही पिक्चरहरुमा शो गर्न गइरहेको छु। यो पिक्चरमा हेर्नुहुन्छ हजुरहरू, यो बिल्डिङ टिक भएको छ। यदि यो बिल्डिङको फाउन्डेसन यदि राम्ररी भएको भए यो बिल्डिङ टिक हुँदैन थियो। यदि हेर्नुस् यो बिल्डिङको स्ट्रक्चर सब एकदम राम्रो छ अनि यसको फाउन्डेसन टिक भएको छ। यदि फाउन्डेसन राम्रो भएको भए यो बिल्डिङ टिक्दै हुँदैन थियो। सो हजुरहरूको अगाडि म एउटा भिडियो शो गर्न गइरहेको छु जुन चाहिँ फाउन्डेसनको फेलियर कारणले गर्दा बिल्डिङ कोल्याप्स भएको छ। कुनै टेक्निकल कारणको कारणले गर्दा हाम्रो भिडियो चालिरहेको छ छोडिदिनुको लागि यो यदि फाउन्डेसन राम्रो भयो भने फाउन्डेसनलाई त्यो कोल्याप्स हुनबाट बचाउनको लागि केही कन्ट्री डेभलप कन्ट्रीहरूले यस्ता स्ट्रक्चर बनाएका छन् जुन चाहिँ बिल्डिङको फाउन्डेसनमा युज गरेर बिल्डिङको स्ट्रक्चरलाई यति मजबुत बनाउँछ कि जस्तो सुकै अर्थक्वेक आओस् यदि अर्थ पनि सेफ होस् तर बिल्डिङमा कुनै इफेक्ट पर्दैन। त्यो स्ट्रक्चरलाई आइसोलेटेड स्ट्रक्चर भनिन्छ। यो पिक्चरमा देखाएको यो स्ट्रक्चरलाई आइसोलेटेड स्ट्रक्चर भनिन्छ। इज नोन एज आइसोलेटेड सिस्टम अल्सो। आइसोलेटेड सिस्टम भनेको माथि आइसोलेटेड सिस्टम भनेको माथिबाट आएको त्यो कस्तो फुटिङ हामी दिने जस्तो लेभल अप एन्ड डाउन छ त्यसको ठाउँमा हामी या त त्यो माटो नै लगाइदिने लेभल बनाउनलाई त्यस्तोमा पनि गर्दैन। त्यो यस्तो एउटा कलमले लङ ब्रेथको गर्ने एउटा सर्ट ब्रेथको गर्ने त्यो यसरी जान्छ लङ यहाँ सर्ट गर्ने यहाँ लङ गर्ने यस्तो गर्दा पुरा लेभल मिल्छ त्यसको अनि त्यसमा बिल्डिङ कन्स्ट्रक्ट गर्न सकिन्छ। फुटिङको लेभल फरक हुन्छ। कलमको त्यो साइज चाहिँ माथि कलम छ तर फुटिङ भनेको यो सेम नै हुन्छ। क्याल्सियम फाउन्डेसन भनेको के हो? क्याल्सियम फाउन्डेसन भनेको त्यो वाटर बडिजमा कन्स्ट्रक्ट गर्ने मेनली भनेको त्यो वाटर कन्स्ट्रक्सनमा मात्र युज हुने हो। त्यो भनेको वाटर टाइट हो। त्यो पाइपहरू ब्रिजको पाइपहरू बनाउनको मेनली पाइपहरू बनाउनको लागि युज गरिन्छ त्यो फाउन्डेसन भन्नाले भनेको पिलर जस्तै हुन्छ त्यो भनेको वाटर बडिजमा नै युज हुने हो डिजलको लागि ठुलो वाटर कन्स्ट्रक्सनको लागि। Technical foundation is also known as a pile foundation. अझै केही anyone doubt? स्प्रिट फाउन्डेसन फर्स्टमा स्प्रिट फाउन्डेसन छ आइसोलेटेड फुटिङ हैन त्यसको बारेमा भन्न पर्छ। स्ट्रिट फाउन्डेसन भनेको एउटा सिंगल कलमको लागि एउटा सिंगल फुटिङ बनाइन्छ। हामी कम्बाइनको लागि दुईटा कलमको लागि जोडेर एउटा फुटिङ बनायो अनि त्यो स्प्लिटको लागि एउटा फुटिङको लागि एउटा मात्र कलम बनाइन्छ। अनि यो आज प्राइज छ हाम्रैतिर यो बिल्डिङ मुभमेन्टलाई आइसोलेटेडले कम गर्छ। थ्याङ्क यू। फाउन्डेसन प्रेजेन्टेसनमा एउटा कुरा मैले के एड गर्न चाहेँ भने हिली रिजनमा जुन हामीले फाउन्डेसन प्रोभाइड गर्छौँ सो हामीले फाउन्डेसन फुटिङलाई डिफ्रेन्ट लेभलमा पनि प्रोभाइड गर्न सक्छौँ र त्यो लेभल चाहिँ हामीले कसरी दिने जस्तै एउटा फाउन्डेसन यहाँबाट स्टार्ट हुन्छ एउटा फुटिङको लेभल यहाँबाट स्टार्ट हुन्छ। अब यो जुन कति ग्याप राख्ने थियो यहाँ यो दुईटाको बिचमा कति राख्ने फेरि यसरी जुन यो स्लोप भइरहेको छ त्यो स्लोपको बिचमा कति डिस्टेन्स राख्ने
यो सबै हामीले जुन इन्डियन स्ट्यान्डर्डको कोड फलो गर्छौँ नि प्र्याक्टिसहरू हो त्यो कोड अनुसार हामीले त्यो सबै कोडिङहरू डिजाइन गर्न सक्छौँ। सो हामीले पछि गएर फाउन्डेसन इन डिफ्रेन्ट लेभल भन्नाले हिली रिजनमा प्रोभाइड गर्ने सेम लेभलमा नभइकन पनि अलग अलग लेभलमा फाउन्डेसन कसरी प्रोभाइड गर्छौँ त्यसको लागि पनि कोड अफ प्र्याक्टिस बनेको छ है। यो कुरा चाहिँ तिमीहरूले त्यहाँबाट गर्नु पनि पर्छ होला जस्तो ल। र धेरै राम्रो प्रेजेन्टेसन थियो। यो रेट्रोफिटिङको एउटा पार्ट हो कुन सर? यो आइसोलेटेड कोडिङ भनेको सर आइसोलेटेड फाउन्डेसनहरू जस्तै आइसोलेटेड फाउन्डेसन भयो हाम्रो त्यसमा खालि ट्याम्पर्सहरू भयो, भिस्कस ट्याम्पर भनौँ, फ्रिक्सन ट्याम्पर भनौँ। तर यो सबै के हुन्छ अर्थक्वेक आउँदा जुन सिस्मिक वेभ्सहरू आउँछ नि त्यो सिस्मिक वेभहरूलाई पुरै अब्जर्भ गरी आफै ड्याम भएर त्यो बिल्डिङलाई खस्नबाट बचाउँछ। अब रेट्रोफिटिङ चाहिँ हामीले अर्थक्वेकको प्रिभेन्सनको लागि चाहिँ अर्थक्वेकबाट भएको जुन ड्यामेज छ अब त्यो प्रिभेन्सनहरूको लागि चाहिँ बिल्डिङमा प्रोभाइड गर्छौँ। खास गरेर कलमहरू जाने एउटा पार्ट भनेको मैले पार्ट अब यो आइसोलेटेड चाहिँ अर्थक्वेक प्रिभेन्सनको लागि पार्ट एउटा पार्ट